नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले पैसा खर्च गर्दा पनि चुनाव जित्ने अवस्था नरहेको बताएका छन्। बिहिबार काठमाडौँमा अनेरा सोभी क्रान्तिकारीको 22 औं सम्मेलनलाई सम्बोधन गर्दै अध्यक्ष प्रचण्डले आफूहरूसँग भन्दा अरूसँग नै पैसा धेरै भएको र खर्च गर्दा पनि चुनाव जित्न सक्ने अवस्था नरहेको बताएका हुन्। अध्यक्ष दाहालले अब पैसा बिना चुनाव लड्न सक्ने अवस्था नभएको पनि बताए। उनले पहिलो संविधान सभाको निर्वाचन बिना पैसा जितेको पनि स्मरण गरे। अध्यक्ष दाहालले पार्टीलाई पैसा दिने कोही नभएको र पैसा माग्ने मात्रै हावी भएको बताए। उनले प्रतिनिधि सभाको 2077 पुस 5 को विघटन पछि आफ्नो अगाडि तत्कालीन प्रधानमन्त्री र नेकपाका अध्यक्ष केपी शर्मा ओली अगाडि आत्मसमर्पण गर्ने कि आत्महत्या गर्ने कि लड्ने भन्ने विकल्प मात्र रहेको समेत बताए। दाहालले आफूले लड्ने विकल्प रोजेको बताए। सत्ताबाट सड़कमा पुग्दा कार्यकर्ताले सहयोग गर्ने हो कि होइन भन्ने अवस्थामा आफूहरू पुसको चिसोमा पनि सड़कमा आएको उनको भनाई थियो। झन्डै झन्डै मेरो अगाडि अब चाहिँ फेरि लडाईँ गर्ने कि आत्मसमर्पण त मैले गर्न सक्दिनँ, गर्न हुँदैन। हजारौँ शहीदहरू हजारौँ बेपत्ता योद्धाहरू, घाइते अपाङ्गहरूको सबै ऋण त मेरो टाउकोमा त मुख्य रूपमा त मेरो टाउकोमा छ। मैले या त अब सकिनँ, मैले यति नै रचो भनेर आफूले आफैलाई सुसाइड गर्नुपर्ने। सुसाइड सबै नराम्रो मात्रै हुँदैन है साथी हो। मार्सको ज्वाइँ छोरीहरूले सुसाइड गरेको कथा सायद तपाईँहरूले पढ्नुभएको होला। सबै सुसाइड गलतै हुन्छ भन्ने हुँदैन। या त लड्न पर्ने, अब लड्ने कि मर्ने, फेरि पनि मृत्यु या मुक्तिको ठाउँमा पुगेको देखेँ मैले, पार्टीभित्र पनि र पार्टी बाहिर पनि। र अन्तिममा पार्टीका सबै हाम्रो टिमका साथीहरूसँगको सहयोग समेतबाट हामी फेरि लड्ने क्रान्तिकारी ढङ्गले लड्ने, पुरा जोखिम उठाएर लड्ने, जेल जानुपर्छ भने जाने, मारिनुपर्छ भने पनि तयार हुने, तर प्रतिक्रान्ति र प्रतिगमनको अगाडि हर हालतमा नझुक्ने भन्ने हामीले संकल्प गरियो। उनले केपी ओली विरुद्ध बालुवाठारमा 19 पृष्ठको प्रतिवेदन लेखेर आफूले हेडक्वार्टरमा बमबारी गरेको दावी गरे। अहिले सड़कमा आएर आफूलाई सन्तुष्टि मिलेको तर्क गरे। पछिल्लो समय माओवादी नेताहरू बिग्रिन लागेको भन्ने अभिव्यक्ति पनि दाहालले दिएका छन्। बिस्तारै थाहै नपाइकन गएको 10-15 वर्ष यता क्रान्तिकारी चरित्रमा ह्रास आएको उनको टिप्पणी छ। उनले हिजो जनयुद्धमा मर्न तयार भएकाहरू अहिले पद र पैसाका लागि रुन थालेको पनि बताए। हिजो एकजनाले मन्त्री भन्दा भने त कतै बनाएको छ होइन, हेप्नी भने जस्तो उसलाई त हेप्नी नै हो, हामीलाई चाहिँ हेप्न पाइँदैन। किन प्रतिक्रियावादी र प्रतिक्रान्ति प्रतिगमनकारीले त हेप्नै पाइन्छ नि, हेप्न पर्छ। हेप्न नहुने जनतालाई हो, क्रान्तिकारीलाई हो। त्यसो भएर तपाईँहरूले पार्लियामेन्टमा मेरो एउटा भाषण सुन्नुभयो, आगोसँग खेल्ने, मान्छेहरूले एक थरी भन्ठाने, तर भनेको केही दिनपछि त बालुवाटार छोडेर बालकोट जानु पर्यो। गण्डकी गयो, लुम्बिनी गयो, अर्को आयो, अब यहाँ बागमती जाँदैछ, अब एक नम्बर जाँदैछ, जान्छ। त्यसकारण छोड्ने कुरा छैन, जाग्ने हो। यी गणतन्त्र विरोधी जनविरोधी तत्त्वहरूलाई तह लगाएर मात्रै हामीलाई चयन त्यहाँ मात्रै हुन्छ, अर्को कुनै चयन हुँदैन। पार्टीको नेतृत्वमा पुगेकाहरू अवसरवादी बन्न पुगेको पनि उनको भनाइ थियो। पद प्रतिष्ठा पैसा कमिसनको निम्ति दलाल पुँजीपतिका हितहरूप्रति बढी संवेदनशील भएका र आफ्नै वर्ग यो परिवर्तनको निम्ति त्याग गरेकालाई विस्तृतिमा पारिएको पनि उनले बताए। दाहालले अहिले गणतन्त्र रोक्न चाहने केपी ओलीको आतंक गाउँमा रहेको जिकिर समेत गरे। आज प्रतिक्रियावादीहरू चाहिँ खुलेआम गाउँघरमा जता कतै टोल टोलमा उनीहरूको आतंक छ, वाइसिएल आतंक छैन, माओवादी आतंक छैन, अहिले त केपी आतंक, ओली आतंक।
जसले गणतन्त्र रोक्नको लागि लड्यो त्यसको पो आतंक छ हामीमाथि। यो के अचम्म भयो यो? कमल थापा आतंक कहाँबाट कहाँ पुगेकाहरू चाहिँ तिनीहरूको पो आतंक छ। अनि हामीलाई टुक्रा टुक्रा पार्यौँ भनेर उनीहरू दङ्ग परेका छन्। अब यिनीहरूलाई टुक्रा टुक्रा पारिसकियो, सिद्धिन लाछन्। सिद्धिए हुन त हामीलाई धेरैचोटि सिद्धिए भने माओवादी जनयुद्ध सुरु गरेको 3 महिनामा सिद्धिन्छन् भने, 6 महिनामा सिद्धिन्छन् भने, 1 वर्ष हो त्योभन्दा बढी जाँदैनन् भने, 2-3 वर्ष हो सकिन्छन् भने, टाउकाकै मूल्य तोकेसी त अब सिद्ध्याइन्छ भने, तर हामी सिद्धिएनौँ। पोहोर यो विघटन गर्ने बेलामा माओवादी अब सिद्धियो भन्ने र प्रचण्डको अब केही मूल्य छैन हुँदा हुँदा त भित्रकै साथीहरूले नि भन्न थाले अब प्रचण्डबाट केही माखो मर्दैन भन्छन् हेर्नु। दाहालले पूर्ण समानुपातिक निर्वाचन प्रणाली आजको आवश्यकता रहेका समेत दोहोऱ्याए। माओवादी केन्द्र निकट अखिल क्रान्तिकारीको 22 औं राष्ट्रिय सम्मेलन बिहिबारबाट राजधानीमा सुरु भएको हो। सम्मेलनमा देशभरबाट 799 प्रतिनिधि सहभागी रहेको आयोजक समितिले जनाएको छ। उद्घाटनपछि महाधिवेशनको बन्द सत्र कृतिपुरमा हुनेछ। सम्मेलनबाट अखिल क्रान्तिकारीको नेतृत्वका लागि वर्तमान उपाध्यक्ष सुरेन्द्र बस्नेत र पञ्चा सिंह मुख्य दौडमा छन्। सम्मेलनबाट अखिल क्रान्तिकारीको नेतृत्वका लागि वर्तमान उपाध्यक्ष सुरेन्द्र बस्नेत र पञ्चा सिंह मुख्य दौडमा छन्।